गुरुकुलसँग युवाहरूले धेरै सपना देखेका थिए, जसरी सुनिल दाइले देख्नु भएको थियो. तर समय क्रम सँगसँगै गुरुकुल तुइन पुग्यो. जब आरोहण गुरुकुल तुइयो, विस्थापित हुन पुग्यो, त्यसपछि लामो समय सुनिल दाइ निराशाबाट गुज्रिनु सँगसँगै उहाँले आफूलाई सम्हाल्न केही लतहरू पनि बसाल्नुभयो. त्यो समय तपाईँ सँगसँगै हुनुहुन्थ्यो. गुरुकुल भत्किँदाखेरि जुन दिन हामीले समय भट्कायौँ त्यो दिन म ती थिएँ. म बाहिर निस्किनँ किनभने मैले हेर्न सकिनँ. तर सुनिलजी आफै हतौडा लिएर गएर फोड्नुभयो. उहाँले सम रिमाल त पछि भन्यो, समबाट हामीले सपना जुन सुरु गरेको र तपाईँले भन्नुभयो जस्तै थुप्रै युवाहरूको सपना जोडिएको थियो त्यो. र अहिले जति पनि थिएटरहरू छ नि त्यो खासमा उनीहरूले देखेको र हामीले देखेको सपनाको नतिजा हो त्यो. र उनीहरूले सपना एउटा हामीले सपना देखायौँ, उहाँहरू सपना लिएर आउनुभयो र त्यहाँबाट निस्केपछि उहाँहरूले आफ्नो सपना पुरा गर्नुभयो. त्यो खुसीको कुरा हो. अहिले पनि हेर्दाखेरि हामीलाई गर्व लाग्छ किनभने धेरै जस्तो त गुरुकुलकै विद्यार्थीहरूले खोलेर बसेछ नि त. र त्यसमा त हाम्रो पनि सपना गाँसिएको छ नि त. हामी पनि कतै न कतै हो. सुनिलजी त्यो अचानक त्यो 81 भत्किँदाखेरि हामीले अब छोडिदेऊ ठाउँ छोडिदेऊ भनेर कचकच गर्न थाल्यो, साह्रै दुःख दिन थाल्यो. एक वर्षदेखि त्यो घरपेटीहरूले यति दुःख दियो हामीलाई, गाडी राख्ने ठाउँ नदिने, यो नदिने, त्यो नदिने. अनि त्यो अब रेन्ट पनि बढाउँदै गयो, भाडा पनि बढाउँदै गयो. अब जसरी हुन्छ उनीहरूलाई दुःख दिउँ भन्ने जस्तो हिसाबले पनि हामीले 6 महिना बाँकी थियो. 6 महिना अगाडि नै हामीले बन्द गरिदियौँ. ल बन्द गरिदिने भन्ना साथै त्यो सामानहरू कहाँ लगेर राख्ने त भनेर भन्दाखेरि फोड्न त फोड्यो. हामीले सामान त थुप्रो थियो. त्यो यसरी सिनोलाई लुछे जस्तो गरेर चारैतिरबाट यति सामानहरू त्यो गायब भयो. कोही यो म लिएर जान्छु भन्ने, त्यो कोही यो लिएर जान्छु भन्ने. त्यो सपना भत्किएकोमा दुःख कसैले पनि मनाएन. उहाँ 3 वर्ष निस्किनु भएर घरबाट, किताब पढ्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, बोल्नुहुन्नथ्यो. त्यसै पनि उहाँ बोल्नुहुन्नथ्यो धेरै होइन. अनि मैले चाहिँ के गर्थेँ भने उहाँको पुरानो साथीहरू जसलाई एनएसडीको साथीहरू जसलाई कुरा गर्दाखेरि उहाँ अलि हल्का होस् र कुनै बेला उहाँले मन पराउनु भएको साथी विशेष गरेर म उहाँलाई फोन गरेर भनेर भन्थेँ. उहाँलाई फोन गर्न लाउँथेँ, उहाँसँग कुरा गर्न लाउँथेँ. अनि कहिले मैले कुरा लाउँथेँ, दिदी उहाँले मैले भने मान्नुहुन्न है, धेरै पिउन थाल्यो भनेर भन्थेँ. तर कतै न कतै यो राज्य पनि जिम्मेवार होइन र सुनिलजीको यो स्थिति हुनुमा. किनभनेदेखि हरेक पार्टीहरूले हरेक मन्त्री प्रधानमन्त्रीदेखि आएर हामीलाई त उचाल्नु भयो नि त, हामी छौँ साथमा भनेर सपना देखाउनु पऱ्यो नि त. हामीले त उहाँहरूको साथ पहिला त चाहेको थिएनौँ, हामीले आफ्नै बलबुताले गरेको थियौँ. यदि उहाँहरू आएर हामीलाई सपना देखाएर हामी जग्गा दिन्छौँ, यो दिन्छौँ, उ गर्छौँ, ल यसरी गर्छौँ भनेर नभन्नुभएको भए त हामी केही अप्सन खोज्थ्यौँ नि त. तर सपना अझ बढाएर हामी यो साथ दिन्छौँ, हामी यो गर्छौँ भनेर उक्साउने त उहाँहरू नै हो नि त. आएर ठुल्ठुलो भाषण दिने त गुरुकुलको डाँडामा आएर. अर्को कुरा, अनि उहाँले पिउन थाल्नुभयो. हाम्रो काम थिएन, हामीसँग सेभिङ थिएन. भर्खर मैले जेनतेन मैले गहना साना बेचेर सुरुमा मैले अलिअलि गहना साना बेचेर त्यो गुरुकुल तयार गरेको थिएँ. अनि पछि अलिअलि अब कमाइ भयो, अलिअलि नाटकहरू यताउता गरेर गर्दाखेरिको अलिअलि लोन लिएर घर एउटा थलो चाहिँ चाहिन्छ है भनेर घर पनि लिएको. घरको इन्स्टलमेन्ट तिर्नु पनि, गाडीको इन्स्टलमेन्ट तिर्नु पनि, अब टाढा बसेपछि गाडी चाहियो भन्ने हिसाब भयो. त्यो हुँदाखेरि 6 महिना त म पनि काट के भन्छ घरबाट निस्किनँ, गेटबाट म छ महिना त म निस्किँदै निस्किनँ. म जहाँ बस्थेँ मेरो अहिले पनि मलाई प्यारो छ त्यो ठाउँ. 2 ठाउँ छ त्यहाँ, कोही बसेकै मलाई अहिले पनि रिस उठ्छ. म भन्छु मेरो ठाउँ नबस्नु है भनेर भन्छु म अहिले पनि घरमा. अनि त्यसपछि बिस्तारै अब उहाँलाई कसरी सम्हाल्ने, सम्झायो, यो गर्यो, त्यो गर्यो. अनि पैसा थिएन, कति मैले साथीहरूसँग सापट लिएँ. मलाई घर पनि सम्हाल्नु थियो, सुनिलजी सम्हाल्नु थियो, छोरालाई मैले
भर्खर बढ्दै गएको छोरालाई मैले यो भन्नु मतलब सबै ठिक छ है बेटा तिमी पनि डिप्रेसनमा नपर भन्नु थियो मैले अनि त्यो सबै हुँदाखेरि गाह्रो त गाह्रो थियो तर पनि खै म अलि ज्यादरी छु रुन्छु त्यो बेग्लै कुरा हो सम्झिँदाखेरि रुन्छु तर ज्यादरी भएकोले होला मेरो मम्मीको रगत अलि धेरै छ मेरो मम्मी पनि एकदमै ज्याद्रो मान्छे हुनुहुन्छ त्यही भएर पनि गाह्रो थियो तर अब त्यही चिजहरूले सुनिलजीलाई अलिकति पछाडि टक्कै लियो मतलब उहाँलाई त्यो बानी लाग्यो